आज जुन 9 2026 को दिनमा चाहिँ नेप्सेले 2700 आसपासको लेभलमा आएर एउटा बुलिस ह्यामर क्यान्डल बनाएको छ। इन्ट्राडेमा धेरै नै घटिसकेको 30 अङ्कभन्दा मास्तिर घटिसकेको बजार बन्द हुने बेलासम्ममा चाहिँ जम्मी 1.54 अङ्क घटेर बजार बन्द भएको छ। र बजारमा आज घट्नुको पछाडि कुन कुन स्टकहरूले अलिकति बढी कन्ट्रिब्युट गरे भनेर आजको भिडियोमा त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। र टेक्निकल्ली चाहिँ बजारले के देखाइरहेको छ, 2700 को लेभललाई बजारले ब्रेक गर्न मानिरहेको छैन भनेपछि 2700 को लेभलमा त्यस्तो के छ, के कारणले गर्दाखेरि आज त्यही लेभलबाट चाहिँ एउटा बुलिस ह्यामर क्यान्डल बनाएको छ भनेर हामीले त्यसको बारेमा पनि कुरा गर्नेछौँ। र आगामी दिनमा चाहिँ बजारमा चल्न सक्ने पोटेन्सियल भएको केही सेक्टरहरूको बारेमा मैले अगाडिको भिडियोहरूमा पनि कुरा गरेको थिएँ। र दुईवटा सेक्टर मैले यस्तो देखेको छु जुनमा चाहिँ बुलिस प्याटर्न बन्न सक्ने, अर्को भनेको चाहिँ बुलिस प्याटर्न देखिएको। यो दुईवटा सेक्टरको पनि आजको यो भिडियोमा हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। इम्पोर्टेन्ट हुनेवाला छ, तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र नेप्सेको हामीले हेर्छौँ सरसर्ती डेटा भनेदेखि 6.4 अर्बको भोल्युम आएको छ आजको दिनमा र 2733.59 मा गएर बजार बन्द भयो र 1.54 अङ्कले बजार घटेर बन्द भएको छ। र क्लोजिङ बेसिसमा बजार केही घटेर बन्द भए पनि आजको क्यान्डल भने राम्रो क्यान्डल बनेको छ। हामीले आजको क्यान्डल हेर्छौँ भने ह्यामर क्यान्डल भन्न सक्छौँ यसलाई। र मार्केटले यसरी यो 2700 को लेभल है 2700 को लेभललाई चाहिँ एकदम मजाले रियाक्ट गरिरहेको छ। आज इन्ट्राडेमा बजार चाहिँ लगभग 2702 को लेभलसम्म आएको थियो। 2700 को लेभल भनौँ हामीले, 2700 को लेभलसम्म आएर यहाँनिर आएर लोअर स्याडो ठुलो भएको एउटा क्यान्डल बनाएको छ। अब बजारको पोजिटिभ सेटअपको लागि बजार फर्क्यो भन्नुको लागि चाहिँ यो ह्यामर क्यान्डलको हाई यानि कि 2741 भन्दा बजार चाहिँ मास्तिर क्लोज हुन सफल भयो आगामी दिनमा भनेदेखि यो ह्यामर क्यान्डल चाहिँ भ्यालिड हुन जान्छ र फेरि पनि सर्ट टर्म ट्रेडिङको लागि माहौल बन्ने छ। र यो 2700 को लेभल चाहिँ एकदम इम्पोर्टेन्ट लेभल छ भनेर मैले बारम्बार भनिराखेको छु। र विकली चार्ट यदि हामीले हेर्छौँ भनेदेखि पनि विकली चार्टमा पनि बजारले यो 2700 को लेभललाई चाहिँ स्ट्रङ डिमान्ड जोन बनाएको छ र मार्केटले रेन्ज शिफ्ट गरेको हो कि भन्ने खालको चाहिँ यहाँनिर कुराहरू चाहिँ देखिन्छ हैन। पहिला बजार घट्दाखेरि यसरी तल 2500-2600 आउँथ्यो भनेदेखि यो पालि 2700 बाट नै बजार घट्न नमान्नु भनेको ठुलो डिग्रीमा चाहिँ ट्रेन्ड पोजिटिभ भएको संकेत हो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। र आजको बजारको घटाइमा चाहिँ के को कन्ट्रिब्युसन रह्यो भने हामीले हेर्छौँ भनेदेखि आज इन्ट्राडेमा अलिकति हाई क्याप स्टकहरू अलिकति धेरै घट्यो र हाई क्याप स्टक घटेको कारणले गर्दा इन्डेक्समा चाहिँ दबाब परेको जस्तो हामीले देख्न सक्छौँ। जस्तै बीबीसी हामीले हेर्छौँ भनेदेखि बीबीसी चल्दाखेरि नेप्सेमा मोमेन्टम अलिकति आउँछ हैन। इन्ट्राडेमा बीबीसी हामीले हेर्छौँ भनेदेखि बीबीसी इन्ट्राडेमा झन्नै 4%, 3.5% जस्तो घटेको थियो। त्यस्तै गरी अर्को हाई क्याप स्टक हामीले हेर्छौँ भनेदेखि एनआरआईसी पनि आज इन्ट्राडेमा राम्रै घटेको थियो, पछि रिभर्सल गर्यो। एनआरआईसी हामीले हेर्छौँ भने एनआरआईसी को स्टक चाहिँ इन्ट्राडेमा चाहिँ लगभग 3.5% जस्तो घटेको रहेछ। र यसरी हाई क्याप स्टकहरू घट्न थालेपछि इन्डेक्समा चाहिँ दबाब परेको देख्न सक्थ्यौँ हामीले चाहिँ। र कतिपयले चाहिँ सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि यो छानबिनको कुराहरू लगायतले गर्दाखेरि मार्केटले रियाक्ट गरेको थियो भनेदेखि त्यसैले नै त्यही न्युजले सुदन गुरुङ फेरि फिर्ता आउने भइसकेपछि त्यसले नै रियाक्ट गरेको हुनसक्छ भन्ने एङ्गलबाट पनि बजारमा हेरिरहेका छन्। तर हामीले चाहिँ अब यस्तो कुराहरूलाई ध्यान दिने भन्दा पनि आफ्नो स्ट्र्याटेजी के हो, आफ्नो प्लान के हो हैन, टेक्निकल्ली के देखिन्छ, आफ्नो मनी म्यानेजमेन्ट के हो लगायतको कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। र आज बजार घट्दै गर्दाखेरि ट्रिगरिङ फ्याक्टर भनेको चाहिँ मैले आफूले इन्ट्राडेमा मार्केट अब्जर्भ गर्दाखेरि देखेको कुरा भनेको हाई क्याप स्टकहरू घट्यो र त्यही हाई क्यापहरू नै पछि फर्किसकेपछि अरू सबै स्क्रिप्टहरूमा पनि पोजिटिभ माहौल रहेको चाहिँ हामीले देख्न चाहिँ सक्थ्यौँ। र अब चाहिँ हामी अघि मैले कुरा गरेको जस्तै गरी दुईवटा सेक्टरको एनालाइसिस गर्न जाँदैछु म है। अब मैले अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ फाइनान्स सेक्टर है। अब यो फाइनान्स सेक्टर अहिलेको टाइममा बुलिस देखिन्छ, फाइनान्स सेक्टरमा पोजिटिभ माहौल देखिन्छ। जस्तै फाइनान्स सेक्टर हामीले हेर्छौँ भनेदेखि यसरी मजासँगले हायर हाइज र हायर लोजको प्याटर्न बनाइराखेको छ र फाइनान्स सेक्टर चाहिँ बुलिस देखिन्छ हैन। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ फाइनान्स सेक्टर चाहिँ राम्रो देखिन्छ। अब बढिसकेकोमा भन्दा पनि बढ्न बाँकी फन्डामेन्टल राम्रो भएकोमा र बढिसकेको छ भनेदेखि अपरेटरको प्रेजेन्सहरू ट्र्याक गरेर हेरेर हामीले चाहिँ काम गर्न सक्छौँ। अझै पनि फाइनान्स सेक्टर चाहिँ राम्रो नै देखेको छ। फाइनान्स सेक्टरमा भोल्युम पनि आजको दिनमा पनि राम्रो नै आएको छ है। नेप्सेमा 6 अर्बको भोल्युम आउँदै गर्दाखेरि
झन्डै झन्डै 59 करोड जस्तोको भोल्युम चाहिँ फाइनान्स सेक्टरमा आएको छ। यो भनेको राम्रो हो होइन, राम्रो भोल्युम आइरहेको छ र हायर हाइज र हायर लोजको प्याटर्न पनि बनाइराखेको चाहिँ हामीले देख्न सक्छौँ। सिग्निफिकेन्ट छ फाइनान्स सेक्टरमा भोल्युम। र त्यस्तै गरी अर्को एउटा सेक्टरको मैले कुरा गरेको थिएँ पोटेन्सियल भएको सेक्टर भनेर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ मैले अघिल्लो भिडियोमा एउटा अपडेट दिएको थिएँ। यो सेक्टर चाहिँ विकली चार्टमा एकदम नै बुलिस छ हेर्नु है। अब डेली चार्टमा केही करेक्सन आइराखेको छ, विकली चार्ट अथवा लङ टाइम फ्रेम हामीले हेर्छौँ भनेदेखि यसमा चाहिँ तपाईँको चाहिँ बुलिस प्याटर्न देखिन्छ होइन। यसलाई मैले डेलीलाई चाहिँ चेन्ज गरेर हेरेर विकली लगाएँ। विकली लगाउँदै गर्दाखेरि हेर्नुहोस् त मजासँगले हायर हाइज र हायर लोजको प्याटर्न यसले बनाइराखेको छ र अब चाहिँ हायर लो बनाउनको लागि चाहिँ एउटा नजिकै आफ्नो चाहिँ ट्रेन्ड लाइनको आसपासमा चाहिँ विकली चार्टमा यो आइपुगेको छ र हामीले विकली चार्टमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको पनि नजिकै नजिकै आइपुग्न लागिसक्यो, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको। र मेन कुरा भनेको ट्रेन्ड लाइनको चाहिँ एकदम नै नजिक आइपुगेको छ। ट्रेन्ड लाइनलाई चाहिँ लगभग टच गर्न आँटेको छ। 10,800 को लेभल भनेको थिएँ मैले, 10,971 को लेभलमा छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर। र आगामी दिनमा चाहिँ यो सेक्टरले चाहिँ यदि कन्फर्मेसन ट्रेडरले चाहिँ ब्रेकआउट गर्न सक्यो, यसरी ब्रेकआउट गर्न सक्यो, अब एकुमुलेसन गर्ने ट्रेडरले चाहिँ यो जोनको आसपास आउँदै गर्दाखेरि चाहिँ एकुमुलेट गर्न सक्यो, एकदम नजिक आइपुगेको छ, ट्रेन्ड लाइनको नजिक आइपुगेको छ। ट्रेन्ड लाइनतिर आउँदै गर्दाखेरि 10,800 को लेभलतिर आउँदै गर्दाखेरि यो सेक्टरलाई चाहिँ एकुमुलेसन गरेर राखियो भनेदेखि यो सेक्टरमा पनि केही पैसा बन्न सक्छ। अब क्विक गर्नेको लागि, स्टप लस प्लेस गर्नेको लागि फाइनान्स सेक्टर बुलिस देखिन्छ र अलिकति एकुमुलेसन गरेर पालो कुर्ने अथवा होइन अर्को मुभको स्टार्टिङमा होइन, फाइनान्सको स्क्रिप्टहरू बढिसक्यो मलाई मुभको स्टार्टिङमा चाहियो भन्ने हो भनेदेखि म्यानुफ्याक्चर सेक्टरको यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि चाहिँ म गर्छु भनेर पनि गर्न सकियो। अलिकति लङ टर्म पर्सपेक्टिभ राख्ने र अलिकति भ्यालु जोनमा किन्ने, डिस्काउन्ट जोनमा किन्ने भनेदेखि यो ट्रेन्ड लाइनबाट बढ्ला, कति बढ्ला अथवा बढ्ला कि नबढ्ला त्यो आफ्नो ठाउँमा छ, तर यो लेभलबाट रियाक्ट चाहिँ गर्छ। ट्रेन्ड लाइनको आसपासमा आइपुगेको छ 10,800 आसपासको लेभल, त्यसमा 150 अङ्क माथि तल हुनसक्छ, 100-200 अङ्कै माथि तल हुनसक्छ होइन, तर एकदम ट्रेन्ड लाइनको नजिकै आइपुगेको छ। आगामी दिनमा चाहिँ यो सेक्टरले चाहिँ एउटा राम्रो र्याली, राम्रो मोमेन्टम दिन सक्ने सम्भावना बजारमा देखिएको छ। अब तपाईँहरूको ओपिनियन चाहिँ के छ त है? अब बजार आज घट्नुको पछाडि धेरैजनाले आकलन गरेको जस्तो गृहमन्त्री फिर्ता हुनुमा हो कि त्यही कारणले गर्दा हो कि अथवा बजार आफ्नै साइकलले चलिरहेको छ कि? अब अर्को एङ्गल भनेको यो जुन बीबीसीहरूको चाहिँ सरकारले बेच्ने भन्ने खालको कुरा आएको छ होइन, सरकारको स्वामित्व धेरै छ, बजेटमा आएको कुरा छ बीबीसी एनटीसी जस्ता स्टक। अब यो बीबीसी घटेर त्यसले पो ट्रिगर गरेको हो कि मुभ? तपाईँहरूको ओपिनियन चाहिँ के छ कमेन्ट सेक्सनमा लेख्नु होला। र तपाईहरु चाहिँ हाम्रो विभिन्न पेड सब्स्क्रिप्सनहरु लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा व्हाट्सएपमा तपाईहरुले मेसेज गर्न चाहिँ सक्नुहुन्छ। हस्, यति नै भने आजको लागि। थ्यांक यू सबैजनालाई।